नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा साथीहरू आजको भिडियोमा तपाईँहरूलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट आजको डेटमा जति इन्टरनेसनल फ्लाइटहरूको सुड्युल छ त्यो म तपाईँहरूलाई यो भिडियोमा सुड्युल देखाउन गइरहेको छु भिडियो अन्तिमसम्म हेर्नु होला र जुन साथीहरू मेरो च्यानलमा फर्स्ट फर्स्टचोटि आएछ त्यो साथीहरूलाई रिक्वेस्ट गर्छु रेड कलर बटनलाई दबाएर च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा बेलायकन निस्केपछि बेलायकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला मेरो नेक्स्ट भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन आफूले पाउने हुन्छ साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला ल साथीहरू म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यहीँ गएर सिभिल एभिगेसन अथोरिटीको साइडमा गएर तपाईँहरूलाई इन्टरनेसनल फ्लाइटको सेड्युल म देखाउँछु ल साथीहरू भिडियो सुरु गरौँ ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा सिभिल एभिगेसनबाट जुन फ्लाइटको सेड्युल थियो हो, होइन त्यो सुडुल म डाउनलोड गरेर यहाँ राखेछु अनि यसलाई म ओपन गरेछु यहाँ लेखेछ सिभिल एभिगेसन अथोरिटी अफ नेपाल सिएएन सिएएन भनेपछि सिभिल एभिगेसन अथोरिटी नै हुन्छ अब यहाँ लेखेछ एभिएसन सेफ्टी एन्ड सेक्युरिटी रेगुलेसन डाइरेक्टर फ्लाइट पर्मिसन सेक्सन इन्टरनेसनल फ्लाइट पर्मिसन फोर थर्टी वान मई टू थाउजन्ड ट्वेन्टी वान एकतिस मईको आज एकतिस मईको छ यसको फ्लाइटको सेड्युल यो छ होइन अब यसमा तपाईँहरूलाई फ्लाइट अब कुन फ्लाइटको जिम्मेवारी कसको जिम्मेवारी हो त्यसको कन्ट्याक्ट नम्बर पनि यहाँ दिएछ सब म सबैमा तपाईँहरूलाई सो गराउँछु यहाँ चाहिँ एक नम्बरदेखि चार पाँच नम्बरसम्म हिमालय एयरलाइन्स छ यस यसपालि पाँचवटा हिमालय एयरलाइन्स छ अब हिमालय एयरलाइन्स चाहिँ पी भनेपछि हो कोमिङको चाइनाको एयरपोर्ट छ चा, अनि भिएनकेटी भनेको काठमाडौँको एयरपोर्ट हुन्छ तपाईँहरू एकचोटि गुगल गर्दा हुन्छ होइन अब यतापट्टि चाहिँ इन्ड टाइम र यतापट्टि फ्लाइट टाइप रहेछ कार्गो कार्गो यो चारवटा कार्गो अनि फ्लाइट छ यस पछाडि एउटा प्याक्स चा चार्टर छ चा, दुईवटा प्याक्स चार्टर छ चा, होइन यसमा चाहिँ छ चा, नम्बरमा साथीहरू कतार एयरवेज छ सात नम्बरमा भिआइपी एयर ट्रान्सपोर्ट बाहिरयानको लागि छ यो त्यस्तै आठ नम्बरमा सुचेन एयरलाइन्स छ त्यस्तै नौ नम्बरमा नेपाल एयरलाइन्स छ भिएनकेटी जेड बिएएए तपाईँहरू सर्च गर्नु होला बिएए भनेको कुन इन्टरनेसनल एयरपोर्ट हुन्छ थाहा भइहाल्छ गुगल गर्दाखेरि अब यो जेड भनेको कुमिङको छ चाइनाको त्यो मलाई थाहा छ अब म यसलाई गो गुगल गरेको छैन अहिले अब यहाँ लेखेको छ फ्लाइट टाइप सबै यो चारवटा कार्गो कार्गो रहेछ र दुईवटा प्याक्स चार्टर रहेछ र एउटा चाहिँ डिप्लोमेटिक रहेछ र फेरि दुइटा कार्गोनी रहेछ अब यसमा चाहिँ म अनिस मन जोशी लेखेछ यसको कन्ट्याक्ट नम्बर छ यो सबै हिमालय एयरलाइन्सको यसको जिम्मेवारी छ त्यस्तै एउटा यसमा कतार एयरलाइन्स छ होइन कतार एयरलाइन्सको चाहिँ यहाँ सागर चित्राकर लेखेछ सागर चित्राकरको कन्ट्याक्ट नम्बर यतापट्टि हेर्नुहोला तपाईँहरू त्यस्तै यहाँ लेखेछ कमल खाडका त्यसको पनि यहाँ कन्ट्याक्ट नम्बर छ तपाईँहरू हेर्नुहोला त्यस्तै लेखेछ रुपेन साक्या होइन रुपेन साक्या चाहिँ सुचेन एयरलाइन्सको उसको जिम्मेवारी छ त्यसको कन्ट्याक्ट नम्बर पनि यहाँ छ त्यस्तै लेखेछ नेपाल एयरलाइन्स नेपाल एयरलाइन्सको छ सुप्रिया श्रेष्ठ अब सुप्रिय श्रेष्ठसँग सबै सबै म तपाईँहरूलाई डिटेल यहाँ देखाइरहेछु होइन आफ्नो ल्यापटपमा कन्ट्याक्ट नम्बर पनि छ तपाईँहरू इन्क्वाइरीको लागि कन्ट्याक्ट नम्बर ल्याऊ होइन अनि उसँग इन्क्वायरी गरौँ यो एयरलाइन्स कार्गो छ होइन इन्टरनेट पेसेन्जर फ्लाइट कहिले ओपन हुन्छ त्यो सबै तपाईँहरू यो डि यो कन्ट्याक्ट नम्बरमा कल गरेर डिटेल सोद्धा हुन्छ यो साथीहरू आजको सिड्युलमा यत्तिकै थियो साथीहरू यो चाहिँ चा, को को को, फ्लाइट को पर्मिसन हुन्छ यो चाहिँ सिभिल एभिगेसन अथोराइटी जुन हाम्रो वेबसाइट को नाम छ सिभिल एभिगेसन अथोरिटी यो चाहिँ सबै कन्ट्रीमा सिभिल एभिगेसन हुन्छ सिभिल एभिगेसन भनेको हाम्रो एउटा अब फ्लाइट को पर्मिसन दिने फ्लाइट मा के गर्ने नगर्ने त्यसैको काम हुन्छ सिभिल एभिगेसन को हैन त्यसैबाट यो शेड्यूल आउँछ अनि प्रत्येक दिन म फ्लाइट को शेड्यूल यो भिडियो यो आफ्नो च्यानल मा पोस्ट गर्छु तपाईहरु च्यानल लाई सब्स्क्राइब गरेर राख्नु होला हैन मेरो नेक्स्ट भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन आफूले पनि पाउनु हुन्छ होइन ल साथीहरू आजको भिडियोमा यहाँ के थियो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियोमा